सो गुड मर्निङ गाइज। हाम्रो चाहिँ यहाँ चाहिँ भर्खरै कति भने 7:30 बजिराखेको छ। 7:30 यस्तो दामी घाम लाग्छ यहाँ चाहिँ रातो खालको। अनि सो देख्न सक्नुहुन्छ भ्यूको त कुरै नगरौँ। आज हामी यहाँको लगभग 2 हप्ता भयो। 2 हप्तामा यस्तो राम्रो ठाउँहरू देख्नु मिल्छ, हेर्नु होला। तर हिउँ बिलिसकेको छ यताबाट चाहिँ, यताबाट हल्का हल्का छ। यो बाटो चाहिँ कहिले नबिल्ने हिउँ हो। यो हेर्दा मात्र यस्तो हो, चढ्नु जिन्दगीमा सकिँदैन है यो ठाउँ चाहिँ। अनि म चाहिँ आज सानो भिडियो बनाऊँ भनेर म चाहिँ तपाईँहरूलाई भिडियो देखाइदिउँ भनेर घुम्नु आएको छु। भन्दा पनि जस म चाहिँ यसो घुमघाम गर्नु आएको। अब यहाँदेखि तल्लो भ्यूहरू चाहिँ यसो भिडियो गरिराखौँ, युट्युबमा काम लाग्छ भनेर। सो काट्दै भए पनि लगाउँला, हेरिदिनु होला फुल भिडियो चाहिँ। लेट्स गो। यस्तो छ बबाल बबाल बबाल, हल्का हल्का हिउँ छ। यस्तो छ बाटो, चिप्लिन्छ यो ठाउँमा। यस्तो हिउँ छ। यो तल भन्नुहुन्छ भने मलाई चाहिँ थाहा छैन के ठाउँ हो होइन। यस्तो ठाउँ आउनु सकिन्छ, तपाईँहरू यो ठाउँमा आउनुहुन्छ। यस्तै ट्रेकिङ, क्याम्पिङ, हाइकिङ हिँड्नु मन पराउनुहुन्छ भने यता मेरो सिधा पछाडिपट्टि देखिने पछाडिपट्टि चाहिँ कति 4वटा पोखरी छ। यसलाई नै तल पुछारमा सानो, माथि गरेर ठुलो लगभग सानो पोखरी। यहाँको सानो पोखरी भनेको नै लगभग भानुको फुटबल ग्राउन्ड भन्दा चाहिँ ठुलै छ। त्यस्तो ठाउँमा हेर्नु आउनुहुन्छ भने यो भिडियोको साइडमा म मेरो नम्बर राखेको हुन्छु। तपाईँहरूले मलाई कन्ट्याक्ट गरेर आउनु भेट्नु सक्नुहुन्छ। अनि म जस्तै यसरी भिडियो गर्दै क्याम्पिङ हाइकिङ गर्नुपर्छ है। आउनु होला, आउनु भन्दै गाडी चलाउँछु। एक्लै छु आज चाहिँ। प्लस मेरो साथीहरू पल्लोपट्टि पोखरीतिर गयो, म यतातिर झरेको। यो हिउँमा चाहिँ केही पाउनु त, तर पनि यस्तो ठाउँ चाहिँ दामी छ। यहाँ चाहिँ यस्तो ठाउँमा चढ्ने, खेल्ने, घुम्ने बच्चैदेखि आराम भयो। त्यस्तै सानोतिनो पोखरी त कति हुन्छ यहाँ पोखरी छ। तर यो ठाउँमा अलिक डेन्जर अन्त है। फुल भिडियो चाहिँ युट्युबमा हेर्नु होला। युट्युबमा हाल्नु छु म, बुलेट लिम्बू भनेर सर्च गरेर हेर्नु होला भन्दै बाई बाई।